आज हामी पढ्दैछौँ फन्डामेन्टल थ्योरम अफ होमोमर्फिजम। होमोमर्फिजममा पनि फन्डामेन्टल थ्योरम छ, त्यो हाम्रो आइसोमर्फिजमभित्रै अध्ययन गर्छौँ। जसको स्टेटमेन्ट के छ भने स्टेटमेन्टलाई हेरौँ। स्टेटमेन्ट फन्डामेन्टल थ्योरम अफ होमोमर्फिजमको स्टेटमेन्ट छ, लेट phi from G to G dash, phi from G to G dash, phi is a group homomorphism, is a group homomorphism of G onto G dash, onto G dash with कर्नेल के, that is कर्नेल के भनेको cor phi of equals to k, then G by k is isomorphic to G dash। स्टेटमेन्टले यो कुरा गरेको छ, let phi from G to G dash is a group homomorphism of G onto G dash with kernel k, that is kernel of phi equal to k। kernel of phi पनि के हो त, सबसेट सेट हो। त्यो kernel of phi को सेट भनेको के भन्छ त, के भन्छ, त्यो हो भने दिस इज द कोसेन्ट ग्रुप। किन कोसेन्ट भयो भन्दा kernel of phi इज नर्मल ग्रुप, सब ग्रुप। एभ्री कर्नेल इज कर्नेल भनेको के हो त, हाम्रो कर्नेल ग्रुप को नर्मल सब ग्रुप हो। त्यसैले नर्मल सब ग्रुप भएपछि के हुने त, जी बाई के कोसेन्ट ग्रुप हुने भयो। जी ग्रुप छ, के कर्नेल छ भने के इज नर्मल हुन्छ, कर्नेल के नर्मल सब ग्रुप हुन्छ। के नर्मल सब ग्रुप हुने बित्तिकै जी बाई के कोसेन्ट ग्रुप हुन्छ, जी बाई के कोसेन्ट ग्रुप हुन्छ। त्यसैले अब दिस कोसेन्ट ग्रुप इज आइसोमर्फिक टु जी ड्याश, दिस कोसेन्ट ग्रुप इज आइसोमर्फिक टु जी ड्याश। यो कुरा हामीले प्रुभ गर्नु छ। यो कुरालाई प्रुभ गर्नको लागि यसलाई अर्को तरिकाले पनि स्टेटमेन्ट गर्न सकिन्छ। यसको और भनेर टिपौँ, एभ्री homomorphic image, every homomorphic image is of a group, every homomorphic image of a group G is isomorphic, every homomorphic image of a group G is isomorphic to some quotient group of G। माथिकोले के भनेको छ, G from G to G dash is a group homomorphism। यसको मिनिङ के हो त, phi is homomorphism भन्न खोज्यो। phi homomorphism हो, G देखि G dash, G पनि ग्रुप हो, G dash पनि ग्रुप हो, यो homomorphism हो। र कर्नेल अफ phi लाई के भनेको छ, कर्नेल अफ phi के हो भनेपछि अब G बाई के हुने भयो, कोसेन्ट ग्रुप हुने भयो। G बाई के कोसेन्ट ग्रुप भयो। कोसेन्ट, then the quotient group is isomorphic to कुन ग्रुप, G dash। किन यहाँ सबै ठाउँमा हेर्नु, जुनसुकै ठाउँमा गयो भने G ग्रुप भयो, n नर्मल सब ग्रुप भयो। G ग्रुप
र n नर्मल सब ग्रुप हुने बित्तिकै यो दुईटाको कम्बिनेसन हाम्रो g/n के हुन्छ, g/n कोसेन्ट ग्रुप हुन्छ। यो कोसेन्ट ग्रुप हुन्छ, कोसेन्ट ग्रुप हुन्छ। यो कुरा ख्याल गर्नु पर्यो है। र यसका एलिमेन्ट कस्ता हुन्छन् भने n a टाइपको। n भनेको n दिस सेट a belongs to g, n a belongs to g/n हुन्छ। यसको एलिमेन्ट n a हुन्छ र a भनेको चाहिँ g मा पर्छ। यो कम्बिनेसन हुनु पर्छ कोसेन्ट ग्रुपका एलिमेन्टमा। यो कोसेन्ट ग्रुप n नर्मल सब ग्रुप a is the element of g, र यो नर्मल सब ग्रुप हो। अब यहाँ कसरी नर्मल सब ग्रुप हो भन्दाखेरि कर्नेल भनेको कर्नेल अफ म्यापिङ, कर्नेल भनेको के हो त कोसेन्ट ग्रुप, नर्मल ग्रुप हो। एभ्री कर्नेल इज अ नर्मल सब ग्रुप अफ अ ग्रुप भन्ने पढे अब पहिला। त्यो भएर यो के भयो त अहिले कर्नेल छ, कर्नेल भएको भएर नर्मल भयो, नर्मल भएपछि g/k कोसेन्ट ग्रुप भयो। दिस कोसेन्ट ग्रुप इज आइसोमर्फिक टु g डैश। अब यहाँ त्यहीलाई अर्को तरिकाले भनेको छ एभ्री होमोमर्फिक इमेज, इमेज त यो हो नि त। फाइ इज अ होमोमर्फिजम भएपछि हाम्रो g छ, g डैश छ। अब यो फाइ होमोमर्फिजम छ, अन्टु पनि भनेको छ। अन्टु भनेपछि यो होमोमर्फिजम छ भने g बाट g मा गएको म्यापिङ होमोमर्फिजम छ भने अब यो त इमेज सेट हो, रेन्ज इमेज सेट हो, रेन्ज हो, डोमेन हो हैन, कोडोमेन हो, इमेज कोडोमेन हो, रेन्ज जे भन्यो भने यही हो। अब फाइ अफ g इक्वल टु g डैश आयो। यो त होमोमर्फिक इमेज भयो, इमेजको कलेक्सन। दिस इज द कलेक्सन अफ इमेज भयो। त्यसैले यसलाई होमोमर्फिक इमेज कसको छ ग्रुपको, यो ग्रुपको होमोमर्फिक इमेज g डैश भयो। एभ्री होमोमर्फिक इमेज अफ अ ग्रुप भनेको यति भयो। इज आइसोमर्फिक टु यसलाई फाइ अफ g होमोमर्फिक इमेज इज आइसोमर्फिक टु कोसँग, सम कोसेन्ट ग्रुप। कोसेन्ट ग्रुपसँग आइसोमर्फिक भनेको छ। कोसेन्ट ग्रुप भनेको ग्रुप अपन नर्मल सब ग्रुप। के किन नर्मल सब ग्रुप भयो भन्दाखेरि कर्नेल भएकोले नर्मल सब ग्रुप भयो। यसलाई अब प्रुभ गरौँ है। ल मैले मेटे प्रुभ गर्न लागौँ। ल यति गरे प्रुभ गर्न लागौँ। अब यो पनि मेटे फन्डामेन्टल थ्योरम हो। यो फन्डामेन्टल थ्योरम चाहिँ पछि युज गर्नुपर्छ। प्रुभ let phi from g to g dash is a group homomorphism of g onto g dash with kernel k equal to k. Then we have to show g by k is isomorphic to g dash. अब आइसोमर्फिक देखाउँदा के हो त बाइजेक्टिभ होमोमर्फिजम। g by k देखि g सम्म बाइजेक्टिभ होमोमर्फिजम देखाउनु पर्यो। यसको लागि हामीले यो रिलेसनलाई पनि हेरौँ। सबभन्दा पहिला हामीसँग के छ यहाँ भनेको ग्रुप, यो g भयो, यो g डैश भयो। अब यहाँबाट यहाँ गएको छ फाइ, दिस इज अ होमोमर्फिजम। अब कुनै एलिमेन्ट यसलाई मैले यहाँ g यहाँ लेखेँ, a यहाँ लेखेँ। अब यहाँ हुने एलिमेन्ट त यसको इमेज हो, यसको इमेज यो फाइ अफ a हुने भयो, यहाँ हुने भयो। अब हाम्रो अर्को छ फेरि यहाँ यसैको पार्टबाट हेर्यो भने गयो भने नर्मल कोसेन्ट ग्रुप छ g by k। दिस इज द कोसेन्ट ग्रुप। यो कोसेन्ट ग्रुप हो। यहाँको एलिमेन्ट यहाँ गयो भने यहाँको एलिमेन्ट यहाँ गयो भने के गर्नु? यसको फर्म मैले के भनेको थिएँ, यहाँ नर्मल सब ग्रुप हो भने यो कोसेन्ट ग्रुप, यो सेटका एलिमेन्ट हो, यो ग्रुपका एलिमेन्टहरू यहाँ ए फर्ममा हुन्छन् भनेर भनेको छु। त्यो भएर यहाँ आएपछि अब यो
के फर्ममा भयो। अब हामीले क्वोशिएन्ट ग्रुपदेखि जी ड्याससम्म क्वोशिएन्ट ग्रुपदेखि जी ड्याससम्ममा एउटा बाइजेक्टिभ होमोमर्फिजम म्यापिङ छ भनेर प्रुभ गर्नु पर्यो। अर्थात् यहाँदेखि यहाँसम्म एउटा म्यापिङ डिफाइन गर्न सक्नु पर्यो। यो म्यापिङ होइन, यो एलिमेन्ट क्वोशिएन्ट ग्रुपमा गएर यस्तो बन्छ। अब हामीले यो एलिमेन्टको इमेज यो फर्ममा आउनु पर्यो भने यहाँबाट यहाँ म्यापिङ डिफाइन गर्नु पर्यो। यसलाई मैले साई भनेर लेखेँ। यहाँबाट यहाँ म्यापिङ डिफाइन गर्नु पर्यो है। यो सेटदेखि यो सेटसम्म, यो ग्रुपदेखि यो ग्रुपसम्म म्यापिङ डिफाइन गर्नु पर्यो। अब हामीले लिने एलिमेन्टहरू प्री इमेजहरू यो फर्ममा हुन्छन्, आउटपुटहरू यो फर्ममा हुन्छन् र यो म्यापिङलाई हामीले बाइजेक्टिभ होमोमर्फिजम देखाउन सक्नुपर्छ। डिफाइन अ mapping phi from g by k to g dash by the formula लेख्ने भयो। अब के गर्ने भयो? फाइ साई है, सरी साई जी बाई के एलिमेन्ट के इक्वल टू यसको एलिमेन्ट फाइ ए कहाँ पर्छ? जीमा। ये फिर जी को एलिमेंट हो, यो एलिमेंट जी बाई के, यो एलिमेंट जी डैश को, यो एलिमेंट ए को। टू कंप्लीट द proof we need to show that phi is bijective homomorphism. Psi is bijective homomorphism. And अहिले पहिलो पटक भएर अब यो हामीले डिफाइन गरेको म्यापिङ ओल्ड डिफाइन छ कि नै हेरौँ। एन्ड psi is well defined. बाइजेक्टिभ होमोमर्फिजम र ओल्ड डिफाइन सबै देखाउनु पर्यो। हामीले डिफाइन गरेको तरिका ठीक छ कि नै भनेर चेक गर्नको लागि वेल डिफाइन गरौँ। अब मैले किताबमा मेटेरियल वेल डिफाइन को लागि हामीले के गर्नु पर्यो भने यसका दुईटा एलिमेन्ट लिने, ती दुईटा एलिमेन्टहरू इक्वल छन् भने यसका दुईटा एलिमेन्ट लिने, त्यो दुईटा एलिमेन्टहरू इक्वल छन् भने इमेज पनि इक्वल गर्ने। जस्तो मैले KA र KB चाहिँ G बाई K मा लिए र AB त कहाँ पर्छ त? यो दिशा यहाँ पर्छ। अब हामीले यसमा लगाउँदाखेरि KA इक्वल टु KB हुँदाखेरि if we able to show that phi psi K equal to psi KB, यो दुईटा इक्वल देखाउन पायो भने, एलिमेन्ट इक्वल हुँदा इमेज इक्वल देखाउन पाइयो भने यसलाई हामीले वेल डिफाइन भन्छौँ। कन्फ्युज के कुरामा कन्फ्युज नहुने भने यदि इमेज इक्वल भयो, यो एज्युम गर्यौं, यो एज्युम गरेर यो इक्वल देखायौं भने 1 to 1 हुन्छ। इमेज इक्वल एज्युम गरेर प्री इमेजहरुलाई इक्वल देखाउन सक्यौं भने त्यो के हुन्छ? 1 to 1 हुन्छ। तर हामीले के गर्नु त? एलिमेन्टहरु इक्वल हुँदा त्यसको इमेज पनि इक्वल हुन्छ भन्ने देखाउन पायौं भने त्यो कन्डिसन भनेको वेल डिफाइन्ड को कन्डिसन हो। हामीले डिफाइन गरेको म्यापिङ वेल डिफाइन्ड छ भनेर फेरि कन्फ्युज नहुने के कुरामा भनेछु मैले, दुईटा एलिमेन्टहरु इक्वल छन् भने दुईटा एलिमेन्टलाई इक्वल एज्युम गर्दा इफ वी एबल टु शो दैट द फंक्शन द मैपिंग इज आल्सो इक्वल फर दैट एलिमेन्ट, यो दुईटा एलिमेन्टको इक्वल हुँदा यिनीहरुको इमेज पनि इक्वल छ भने वेल डिफाइन्ड। तर कन्भर्स नगरेर के त? इमेज इक्वल हुँदा एलिमेन्ट इक्वल भयो भने यसलाई 1 to 1 हुन्छ। अहिले मैले मात्र यो कन्डिसन देखाउनु पर्यो है वेल डिफाइन को। नम्बर 1 मा वेल डिफाइन गरौँ। नम्बर 1 वेल साइज well defined, psi is
वेल डिफाइन्ड के गर्नु पर्यो यसका हाम्रो त साइडले यहाँबाट डिफाइन गरेको छ यहाँबाट जानु पर्यो लेट KB belongs to G by K AB belongs to G such that के गर्दा कस्तो भन्दाखेरि यो दुईटा इलिमेन्टलाई इक्वल मान्नु पर्यो इक्वल भनेपछि अब A र B त के हो त G का इलिमेन्ट हुन् दुईटैको इन्भर्स एक्जिस्ट गर्छ अब B को इन्भर्स एक्जिस्ट गर्ने भएकोले B G को इलिमेन्ट हो G ग्रुप हो त्यसैले अब मैले दुवैतिर B दुवैको फ्रम राइट साइड B इन्भर्स चाहिँ के गर्छु त अपरेट गर्छु KA B इन्भर्स इक्वल टु K भन्न पाइन्छ B यतापट्टि गयो सम्झे पनि भयो अर्थात् इन्भर्सले दुवैतिर के गर्यो हाम्रो अपरेट गर्यो अब फेरि अर्को कुरा के छ हाम्रो NA इक्वल टु N इक्वल टु यस्तो हुँदाखेरि हाम्रो A belongs to N भन्ने पढ्यो हो NA इक्वल टु N भयो भने A belongs to N भन्यो भने अब यो कन्डिसन अप्लाई गर्ने बित्तिकै के हुने भने हाम्रो AB इन्भर्स बिलोङ्स टु के भनेको के हो त कर्नेल हो है अघि स्टुडेन्टमा छ कर भाइ हो अब कर्नेलमा परेको इलिमेन्टको इमेजहरु आइडेन्टिटी हाम्रो यहाँदेखि यहाँ गएको छैन यो भाइ यहाँदेखि यो ग्रुपदेखि यो ग्रुपमा गएको छ भने अब यो इलिमेन्टको इमेज के आउने भयो आइडेन्टिटी हुने भयो आइडेन्टिटी फेरि यो ग्रुपबाट आउने फेरि आइडेन्टिटी इलिमेन्ट यो ग्रुपको यो ग्रुपबाट ल्यास मैले यो ग्रुपबाट आइडेन्टिटी लिए अब फाइ भनेको के हो फाइ के छ क्वेशनमा होमोमर्फिजम दिएको छ होमोमर्फिजम भएपछि हामीले के गर्न पाइयो फाइ बी इन्भर्स इक्वल टु ए इन्भर्स भन्न पाइयो फाइ होमोमर्फिजम भएकोले फाइ ए र यसलाई हामीले फाइ बी को होल इन्भर्स पनि गर्न पाइयो यो ई ड्याश भयो अब फेरि दुवैतिर यो एलिमेन्टले अपरेट गरौँ व्हिच इम्प्लाइज फाइ ए इक्वल टु फाइ बी भन्न पाइयो फाइ ए इक्वल टु फाइ बी भन्न पाइयो अनि फेरि फाइ ए को मिनिङ के फाइ ए भनेको के छ त साइको डेफिनेसन हेर्नु त यो भनेको त फाइ ए भनेको त साइ अफ ए साइ के इक्वल टु साइ केबी भयो हामीले के एज्युम गरेका थियौं के इक्वल टु केबी इक्वल गरेका थियौं हामीले के देखाउन सक्यौं इमेज इक्वल देखाउन सक्यौं त्यसैले साइ इज वेल डिफाइन्ड साइ इज वेल डिफाइन्ड भन्न पाइयो है साइ इज वेल डिफाइन्ड अब नम्बर 2 मा हामीले के देखाउँछौं साइलाई बाइजेक्टिभ देखाउँछौं र होमोमर्फिजम देखाउँछौं नम्बर 2 मा साइ इज अब लाइक यसको पहिलोमा साइ इज इन्जेक्टिभ ल साइलाई इन्जेक्टिभ देखाउँ बाइजेक्टिभ होमोमर्फिजम देखाउने हो इन्जेक्टिभ देखाउँ है लेट केबी बिलोङ्स टु कहाँ हो त G by K such that G by K छ भने हामीले इमेज इक्वल भयो भने प्री इमेज इक्वल भनेछौं साइ अफ K इक्वल टु साइ अफ KB हामीले के देखाउनु पर्यो K इक्वल टु KB देखाउनु पर्यो यसको डेफिनेसन के हुने भयो फाइ अफ A इक्वल टु फाइ अफ B फाइ होमोमर्फिजम हो त्यसैले फाइ अफ ए फाइ अफ बी को इन्भर्स इक्वल टु ए इन्भर्स हुने भयो दुवैतिर आइडेन्टिटी आयो इन्भर्समा अपरेट गर्दाखेरि यो फाइ होमोमर्फिजम भएकोले फाइ ए इन्भर्स बी इक्वल टु ए इन्भर्स भयो ई ड्याश इन्भर्स हैन ई ड्याश भयो यसले के दिन्छ फेरि फाइ त होमोमर्फिजम भएकोले यसले के दियो ए बी इन्भर्स बिलोङ्स टु ए
AB इन्भर्स बिलोङ्स टु यो त आइडेन्टिटी एलिमेन्ट दियो फाइलले यो एलिमेन्टको इमेज के दियो त आइडेन्टिटी दिएको भएर इमेज आइडेन्टिटी दिने एलिमेन्टहरु कहाँ पर्छन् कर्नेलमा पर्छन् AB इन्भर्स बिलोङ्स टु कर्नेल भयो कर फाइ इक्वल टु केमा पर्यो दैट इज AB इन्भर्स बिलोङ्स टु के भयो अघि भर्खर भने जस्तो एन ए इक्वल टु एन हुँदा ए बिलोङ्स टु एन हुन्थ्यो भने यहाँ पनि यही कन्डिसन लगाउँ त यो कन्डिसन छ अहिले हामीसँग यो लगाउँ यसले के दिने भयो भन्दाखेरि यो जस्तै है ए बिलोङ्स टु एन हुँदा एन ए बिलोङ्स इक्वल टु एन भने के ए बी इन्भर्स इक्वल टु के हुने भयो बी ले अपरेट गर्दियौँ फ्रम राइट वी गेट केबी त्यसैले फाइ अफ के इक्वल टु साइ अफ केबी इम्प्लाइज के इक्वल टु केबी त्यसैले साइ इज इन्जेक्टिभ भयो अब दोस्रो कुरा के छ साइलाई सर्जेक्टिभ देखाउनु छ साइलाई सर्जेक्टिभ देखाउँ अथवा अनटु देखाउँ साइलाई अनटु देखाउँ डबल आइमा साइ इज अनटु साइ अनटु छ अनटु भनेपछि हामीले यताबाट एलिमेन्ट लिनु पर्यो हैन यहाँबाट एलिमेन्ट लियो यसका प्रत्येक एलिमेन्टको प्री इमेज यहाँ छ भनेर देखाउन सक्नु पर्यो प्रत्येक एलिमेन्टको प्री इमेजहरु यहाँ छ भनेर देखाउन सक्नु पर्यो त्यो भएर अब प्री इमेज देखाउन सरी फेरि एकछिन है साइलाई अनटु देखाउनको लागि यसका प्रत्येक एलिमेन्टहरुको प्री इमेज यहाँ छ प्री इमेज यहाँ छ भनेर देखाउनु पर्यो त्यसैले मैले के गरे लेट अब एउटा एलिमेन्ट यहाँ लिने भनेको छु हो त्यसको लागि मैले a belongs to g then phi of a belongs to कहाँ हुने भयो त phi of a belongs to g dash यो त हामीले भन्न पाइयो नि यहाँबाट यहाँ डिफाइन गर्छौँ पनि त्यो कुरा लगाउन पाइयो अब यहाँ पर्छ भने अब भयो ल यस्तो गरौँ है सजिलो गरौँ पहिला यहाँ एलिमेन्ट लगाउँ लेट a dash belongs to g dash यहाँबाट लगाउँ यसको प्री इमेज यहाँ खोज्ने हो त यहाँबाट जाउँ अब सिन्स phi is onto phi त onto छ phi onto भएको भएर के हुन्छ त यसको यहाँ भएका एलिमेन्ट त मैले यहाँ ड्यास a ड्यास यहाँ लगाएको छु यसको प्री इमेज त यहाँ छ किनभने phi त onto छ since phi is onto there exist यसको त प्री इमेज हुनु पर्यो नि त यसको लागि त यहाँ आउनु पर्यो नि त्यही there exist a belongs to g such that phi of a equal to a dash अब phi of a equal to a dash भयो by the definition a dash र यो त इक्वल रहेछन् डेफिनेसन अफ psi phi of a equal to the psi of a हो phi of a equal to the psi of a हो हैन सरी ओहो गलत भयो है डेफिनेसन अफ psi a कहाँको एलिमेन्ट हो a g को एलिमेन्ट हो a g को एलिमेन्ट भएको भएर a g मा हुने बित्तिकै के a कहाँ पर्छ त g by k मा पर्छ यसलाई ख्याल गर्नु पर्यो a g मा पर्छ भने के g by k मा पर्यो a मा एलिमेन्ट त भेट्यो a मा एलिमेन्ट भेटिया भएर psi of k equal to phi of a किनभने a belongs to g implies k belongs to g by k भन्न पाइयो है जे k भन्छ जो a अब k भएपछि k र phi इक्वल हो k र phi इक्वल भयो
सो के भन्नु पाइयो फर ए dash belongs to G dash there exists K belongs to G by K such that यहाँ थप्दिउँ है त by the definition थप्दिउँ अलिकति by the definition K belongs to G by K and यो गर्दैन ल यो गर्छ अहिले होला है such that psi of K equal to phi of A equal to A dash so that psi is onto पनि भयो बाइजेक्टिभ भयो वेल डिफाइन भयो बाइजेक्टिभ भयो अब बच्यो के त होमोमर्फिजम देखाएपछि यो म्यापिङ वेल डिफाइन भयो 1 to 1 पनि भयो अन टु पनि भयो अब वेल डिफाइन भयो 1 to 1 भयो अन टु भयो अब हामीले देखाउन सक्नु पर्यो होमोमर्फिजम नंबर थर्ड में साइज होमोमर्फिजम के गर्नु पर्यो अब हामीले यसका दुईटा एलिमेन्ट लिनु पर्यो लेट k belongs to G by K then psi of kb equal to के होला हेर त हामीले पहिला के पढाएको थियौं n a b equal to n a n b पनि पढायो हो यो कुरा कन्डिसन यदि n नर्मल सब ग्रुप हो भने यो कन्डिसन लगाउन पाइन्छ भन्दाखेरि यहाँ के हुने भयो त अब त्यो कन्डिसन लगायो भने n नर्मल सब ग्रुप है त्यो कन्डिसन हो भने यहाँ के हो त के पनि त नर्मल सब ग्रुप हो त्यसैले के एबी भन्न पाइयो अब साइको डेफिनेसन अनुसार के हुने भयो phi of AB हुने भयो phi होमोमर्फिजम छ phi होमोमर्फिजम भएकोले phi A phi B भन्न पाइयो phi A को मिनिङ के छ भने फेरि psi of K छ psi of KB छ त्यसैले psi is homomorphism hence psi from G by K देखि G dash is a bijective homomorphism of G by K onto G dash. So G by K is isomorphic to लेख्नुहुन्छ अथवा G dash प्लुरल भन्न पाइयो असाध्यै इम्पोर्टेन्ट एक्जाम को पॉइंट अफ भ्यूले पनि र बाँकी रहेका थ्योरमहरुको लागि पनि इम्पोर्टेन्ट छ यसको कन्सेप्ट बढी चाहिन्छ कन्सेप्चुअल थ्योरम छ सबभन्दा बढी हामी यसका एलिमेन्टहरुमा खेल्न जान्यौं भने थ्योरम फेरि गाह्रो छैन इम्पोर्टेन्ट कन्सेप्चुअल र यसका एलिमेन्टहरुसँग हामी खेल्न जान्यौं भने थ्योरम गाह्रो छैन यसलाई फोकस गर यसलाई सारा ल